अघिल्ला भिडियोहरुमा हामीले बिटवाइज लजिकल र शिफ्ट अपरेटरको बारेमा कुरा गरेका थियौं भने आजको यो भिडियोमा चाहिँ लजिकल वान्स कम्प्लिमेन्ट अपरेटर हुनेछ। वान्स कम्प्लिमेन्ट भनेको हामीले कुनै पनि नम्बर लिन्छौं भने बिटवाइज भन्ने बित्तिकै त्यसलाई बिटमा कन्भर्ट गर्नु परिहाल्यो हैन। अनि त्यसको कम्प्लिमेन्ट लिएर हामीले त्यो नम्बरलाई फेरि पहिला डेसिमलमा हुन्थ्यो, त्यसलाई बाइनरीमा लग्यौं अनि त्यसको कम्प्लिमेन्ट लियौं अनि त्यसलाई रिभर्स हामीले फेरि डेसिमलमा कन्भर्ट गरेर त्यसको आउटपुट पाउँछौं है त। त्यसको लागि थोरै कुराहरु हेरौं। मानौं मैले कुनै पनि एउटा नम्बर लिएँ, मैले अघि कुन नम्बर ल्याएको थिएँ, सायद 12 थियो होला हैन। म यहाँ 12 लिन्छु त, नत्र अरु कुनै लिन पनि पाइयो। जस्तै मैले 14 लिन्छु। अब 14 भनेको हाम्रो कति हुने भयो, 1110 हुने भयो हैन। अब हामीले एउटा नयाँ कुरा के बुझ्नुपर्छ भने यहाँ कुनै पनि हाम्रो यस्तो नम्बरहरु छन् नि, यो चाहिँ कम्प्युटरमा स्टोर हुँदाखेरि बाइटको रूपमा स्टोर भएको हुन्छ। बाइट भनेको 8 वटा बिटको 1 बाइट हुन्छ, 8 बिटको 1 बाइट हुने भयो हैन। अनि त्यस्तै गरी बाइटको रूपमा स्टोर भएको हुँदाखेरि नम्बर 8 वटा पुर्याउनु पर्यो, यसको भ्यालु चेन्ज नगरिकन भने त हामीले यसको अगाडि यसरी 0000 थप्दै लाने भयो हैन। 00 थप्दै लाने भइसकेपछि अब हामीले यसलाई कम्प्लिमेन्ट लिँदाखेरि चाहिँ कसरी कम्प्लिमेन्ट लिन सक्छौं। कम्प्लिमेन्टको अपरेटरको सिम्बल चाहिँ यो हो। यसलाई नियरली इक्वल टु भन्ने नि सिम्बलको रूपमा बुझ्न सक्छौं। दैट इज इक्वल टु अब माथि 0 छ भने 1, 1 छ भने 0, त्यही अनुसार जानु पर्यो। 0 को 1, 1, 0 को 1, 0 को 1, 0 को 1, 1 को 0, 1 को 0, 1 को 0, 0 को 1। यसरी यसको के भन्ने वान्स कम्प्लिमेन्टको भ्यालु यति हुने भयो। अब यसलाई सिम्पली हामीले उता डेसिमलमा कन्भर्ट गर्यौं भने हामीलाई जति आउटपुट आउनु पर्ने हो त्यति आउँदैन हैन। कम्प्युटरमा यसरी भ्यालुहरु स्टोर भएर बस्दाखेरि चाहिँ के हुन्छ भने कसरी बसेको हुन्छ भने यसको सबभन्दा लास्ट बिट भनेको 0 र 1 हुन्छ हैन। यदि लास्ट बिट 0 छ भने त्यो नम्बर इभन हुन्छ, 1 छ भने अड हुन्छ, यो त यतिकै पनि भन्न सक्छौं हैन। अनि त्यसको यदि यो सबभन्दा फर्स्ट मोस्ट सिग्निफिकेन्ट बिट जुन छ, यदि यो चाहिँ 1 छ भने यो नम्बरको आउटपुट चाहिँ हाम्रो के हुन्छ, नेगेटिभ हुन्छ। नेगेटिभ हुन्छ है, यदि बुझ्नुपर्ने कुरा। अनि यदि यो 0 थियो भने चाहिँ पोजिटिभ हुन्छ। 1 हुँदा नेगेटिभ, 0 हुँदा पोजिटिभ, म गलत छैन है, यही नै हुन्छ। अनि त्यसपछाडी अनि यसलाई अब डेसिमललाई बाइनरीमा कन्भर्ट गर्न चाहिँ हाम्रो सिम्पल तरिका के हो, यो सुरुको एउटा चाहिँ माइनस भइसकेपछि यसलाई हामीले तल पावरको रूपमा लेख्दै जानु पर्यो हैन। यसको 1 यो सबभन्दा लेस सिग्निफिकेन्ट बिटमा चाहिँ 2 को पावर 0 हुन्छ हैन। अनि त्यो 2 को पावर 0 भनेको यहाँ 1 ले मल्टिप्लाई गर्नु पर्यो हैन। त्यसै गरी 0 मा यहाँ 2 को पावर 1 हुने भयो हैन। अनि 2 को पावर 1 इन्टु 0 भनेको त 0 हुने भयो, प्लस सिम्बल राख्नु पर्थ्यो बिचमा। अनि त्यस्तै गरी यतापटि अर्को 0 को लागि 2 को पावर, यो 0 को लागि 2 को पावर 2 हुने भयो, त्यो पनि 0 छ हैन। यहाँबाट आउँदाखेरि यो 0 थियो, यो 1 थियो, यो 2 थियो, यो 3 थियो, यो 2 को पावर 4 चाहिँ फाइनल्ली 1 छ भनेपछि 2 को पावर 4 चाहिँ जोड्नु पर्यो। 2 को पावर 4 भनेको 16 भयो हैन, 16 प्लस राख्नु पर्यो। त्यसै गरी 2 को पावर 4 थियो हैन, त्यसपछि 5 भयो अर्को। 2 को पावर 5 भनेको हाम्रो 32 भयो। अनि त्यस्तै गरी यो भनेको 2 को पावर कन्फ्युज भइसके, 0 1 2 3 4 5 6 भयो। अनि यो 0 को 1 भयो हैन, 1 2 3 केही पनि छैन। 2 को पावर 4 भनेको यो, 2 को पावर 5 भनेको 32, 2 को पावर 6 भनेको 64 भयो। अनि त्यस्तै गरी यतापटि सबभन्दा 2 को पावर 7 भनेको चाहिँ 128 प्लस गर्नु पर्यो। तर सबभन्दा पहिलो बिट चाहिँ यदि 1 छ भने यो नेगेटिभ हुन्छ भनेर भर्खर भनेको छ भनेपछि मैले यहाँ नेगेटिभ राखिदिनु पर्यो। यदि यहाँ 0 थियो भने त 0 पोजिटिभ गर्दा केही फरक पर्दैन थियो। अनि प्लस 64 प्लसै भइरहन्थ्यो हैन। अनि त्यसपछाडी हाम्रो आउनुपर्ने आउटपुट जुन हुन्थ्यो त्यो चाहिँ पोजिटिभ आउँथ्यो। तर सुरुको भ्यालु 1 भएपछि माइनस 128 चाहिँ नेगेटिभमा गइसकेपछि यो पछाडि जति नै भ्यालुहरु आए पनि यसको पावर त डिक्रिजिङ अर्डरमा हुन्छ नि त। कहिले पनि माइनस 128 भन्दा
सरी +28 भन्दा बढी हुन सक्दैन, मतलब यसलाई पोजिटिभ पार्न सकिँदैन। अब यो भ्यालु जोड्दै हेरौँ हैन, यो भ्यालु जोड्दै हेर्दाखेरि 64 त 128 को हाफ हो भनेपछि यो जोड्दाखेरि -64 हुन्छ, अनि 32 पनि त्यसको हाफ हो -32 -16 -16 मा +1 गर्दाखेरि -15 हुने भयो। भनेको यसको एन्सर चाहिँ हामीले -15 पाउनुपर्ने हुन्छ। अब हेरौँ प्रोग्राम गर्दाखेरि -15 आउँछ कि आउँदैन। printf %d अनि यतापट्टि 1's complement of 12 हैन। यसलाई रन गराउँछु, रन गराउँदाखेरि सेमिकोलन छुटाएछु, यसलाई रन गराएँ, रन गराउँदाखेरि -13 एन्सर आछ। मैले त्यहाँ 15 निकालेको थिएँ, यहाँ 12 राखेर यो 14 राख्नुपर्ने थियो। अब हेरौँ हाम्रो एन्सर यसरी -15 आयो। कुनै पनि नम्बरको 1's कम्प्लिमेन्ट यसरी निकाल्न सक्छौँ। बिटवाइज 1's कम्प्लिमेन्ट है, 1's कम्प्लिमेन्ट र बिटवाइज 1's कम्प्लिमेन्ट बिल्कुल फरक कुरा हो। अब नेक्स्ट भिडियोमा भने हामी कमा अपरेटर अनि साइज अफ अपरेटरको बारेमा कुरा गर्नेछौँ। यो भिडियोमा यति नै भयो, धन्यवाद।